नमस्कार भाई बहिनीहरू, नमस्कार, धन्यवाद, बस। आज हामी नेपाली किताबको यो परिचय भन्ने कविता पढ्न गइरहेका छौँ। यसका लेखक सिद्धिचरण श्रेष्ठ हुन्। यो कक्षा सातमा राखिएको छ। यसको अक्षरश पढाइ लय हालेर भन्दा यसरी पढ्न सकिन्छ, हामीले हिजो पढे जस्तै गरी आज फेरि दोहोऱ्याएर भाइ बहिनीहरूले भन्नेछौँ। म अगाडि भनिदिन्छु, त्यस पछाडि भाइ बहिनीहरूले सबैले एउटै स्वर एउटै लयमा मिलाएर भन्नेछौँ। नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिन माथि दयालु, अलि साह्रो भन्ने, तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरी यो हेर भई होसियार, शिक्षा मेरो जगत भरको गर्नु रक्षा सदैव, दीक्षा यही हो परहित गरौँ आखिरी श्वाससम्म, ज्वाला दनकुश दन दन जहाँ मृत्यु आई फुकेको, अत्याचारी यदि छ त कहीँ माथ नै ताक्छु त्यसको, ड्याङ ड्याङ डुङ डुङ गरी प्रलयको मेघ बाजा बजाई, कालो निलो गगन भरको दैत्य आकार ल्याई, रोकुन बाटो रिपुहरू मिली केही संकोच मान्न, आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिल्यै म हुन्न, गोली लागि पट पट फुटोस् देहको अङ्ग अङ्ग, छाला टाँगी बदन सब होस् मासुको मात्र पुञ्ज, बाटो होस् भत भत उसै पोलिने बालुवाको, देशद्रोही यदि छ त कहीँ माथ नै ताक्छु त्यसको, हाँसी हाँसी विपुल दुःखको गर्तमा फालाली, कालै आओस् त पनि खुसीको हर्ष गाना सुनाई, बढ्ने छु के डर मरणको एक बाजी सबैले, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने, धन्यवाद भाइ बहिनीहरू।